नमस्कार। नेपाल टेलिभिजनको मेगा टक सो एनटिभी फोरमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। यो कार्यक्रममा हामी तपाईँ हाम्रो जीवनसँग प्रत्यक्ष सरोकार राख्ने महत्त्वपूर्ण विषयहरूमा छलफल गर्दै आएका छौँ। आजको विषय छ नेपालमा ऐतिहासिक संविधान सभा संविधान नै जारी नगरी किन विघटन भयो, किन असफल भयो र आगामी निर्वाचनका लागि यसबाट के पाठ सिक्ने हो। छलफलमा जानु अघि हेरौँ यो रिपोर्ट। दस वर्षे माओवादी सशस्त्र युद्ध र 19 दिने शान्तिपूर्ण आन्दोलनको सफलतापछि नेपालको संविधान निर्माण गर्न संविधान सभाको निर्वाचन भयो। संविधान सभाको पूर्व निर्धारित 2 वर्षे कार्यकालमा संविधान निर्माण हुन नसकेपछि पटक पटक गरी 2 वर्ष थप्दा पनि संविधान निर्माण हुन सकेन। नयाँ संविधानका अधिकांश विषयहरूमा सहमति जुट्यो भनिए पनि राज्य पुनर्संरचना लगायतका केही आधारभूत विषयहरूमा राजनीतिक दलहरूबीच सहमति हुन सकेन। अन्ततः संविधान नै जारी नगरी संविधान सभा विघटन भयो। ऐतिहासिक संविधान सभाको असफलता र संविधान नै जारी नगरी भएको यसको विघटनका कारणहरूमाथि पर्याप्त छलफल हुन सकेको छैन। मुलुक नयाँ संविधान सभाको निर्वाचनतर्फ अग्रसर भइरहँदा संविधान सभा विघटनका कारणहरू पहिल्यै ती गल्तीहरूबाट पाठ सिक्नु र तिनलाई दोहोरिन नदिनेतर्फ पर्याप्त ध्यान नजानु चिन्ताको विषय हो। म श्यामजीबाटै कुरा सुरु गरौँ। यहाँको विचारमा नेपालको ऐतिहासिक संविधान सभा किन विघटन भयो, किन यसले संविधान जारी गर्न सकेन, यसको असफलताको कारण कसरी हेर्नुहुन्छ यहाँ? अब यो संविधान सभा विघटन हुनुको पहिलो कारण के हो भनेदेखि संविधान सभाको चुनाव भइसके पछाडि माओवादी सबभन्दा ठुलो दल भएर आयो। त्यो दल ठुलो भएर आएको कुरालाई कतिपय दलहरूले पचाउन पनि सकेन, स्वीकार्न पनि सकेन र एउटा संविधानमा सहमतिको शासनको एउटा बाध्यात्मक प्रावधान थियो, त्यो प्रावधान हटाइयो। हटाए पछाडि बहुमतीय सरकारको अध्याय सुरुवात गरियो। त्यहीँदेखि यसको त्यो असफलताको लागि बीजारोपण गर्यो। त्यस पछाडि त के भयो त भनेदेखि संविधान सभामा संविधान लेख्नमा केन्द्रित हुनुपर्ने दलहरू खालि कुर्सीको तानातानमा मात्र केन्द्रित भए, जबकि सहमतिको शासनबाट त्यसलाई ठिकसँग सत्ता साझेदारी गरेर टुङ्गिएको भएदेखि ध्यान केन्द्रित हुन्थ्यो संविधानमा, सत्तामा केन्द्रित हुँदैन थियो। पहिलो ठुलो भुल त्यही भयो जस्तो लाग्छ मलाई। अर्को चाहिँ के हो भनेदेखि यो संविधान सभाले 2 वर्षमा लगभग धेरै तपाईको भनाइमा कुर्सी प्राथमिकतामा पर्यो, संविधान निर्माणको काम प्राथमिकतामा परेन। हामीले गल्ती कहाँ पनि गर्यो भनेदेखि संविधान सभा र संसदलाई अलग अलग पारिनु पर्थ्यो। त्यो सुझाव दिएको पनि थियो, तर संविधान सभा पनि एउटै, त्यसैले व्यवस्थापिकाको काम पनि गर्नुपर्ने खण्ड तयार पारियो। त्यसमा पनि अब अनि व्यवस्थापिका र उसको काम जुद्यो धेरै र त्यसले गर्दाखेरि पनि यो त्यो डोर्यायो। तर मुख्य कुरा कहाँ भयो त भनेदेखि संविधान सभाले संविधानको लगभग केही ड्राफ्टहरू बनिसकेको थियो, 2 वर्षमै बनिसकेको थियो। तर त्यो 2 वर्षमा बनिसकेको ड्राफ्टमा केही विषयवस्तु थिए जसमा विवादित विषयवस्तुको रूपमा थिए। त्यो विवादित विषयवस्तुलाई टुङ्ग्याउनुको लागि दलहरूले प्राथमिकतै दिएनन्। सुरुमा त दलका मुख्य नेताहरूले सुरुमा पाइलट टेक्न गएनन् संविधान सभामा। जब नेताहरूले पाइलट टेक्न गए, त्यहाँ गएपछि संविधान सभालाई चाहिँ आइडल राखे। 601 चाहिँ हेरे अनि 12 जना नेताले सबै एजेन्डा हाइज्याक गरेर अब नेताले छलफल गर्नुपर्ने हो, नेताको दायित्व हुन्छ, तर त्यो त संविधान सभाको डेडलाइन भित्र गर्नुपर्छ नि। संविधान सभामा यति समयभित्र गरिसक्ने भन्ने कुरा छ। नगरे पछाडि त जानु पर्ने मतदानमा हो। उहाँहरूले बेलामा सहमति पनि गर्नु भएन, प्रक्रियामा पनि जानु भएन।
र यतिसम्म कि संविधान सभाको बैठक जुन डाकिसकेका थियो 14 गतेको दिन जुन दिन अवसान भयो, त्यो अवसानको बेलामा चाहिँ कुनै पनि नेता, कुनै पनि दलको नेता त्यहाँ पाइला टेक्न पनि गएन। बाहिर उहाँहरूले गर्नुभयो। त्यहाँ गएर उहाँहरूले संविधान सभाको बैठक मात्र जारी गर्नुभएको भए तापनि संविधान सभाको बैठकले नि संविधान सभा अवसान नहुने उपाय सिर्जना गर्न मिल्थ्यो, त्यो पनि उहाँहरूले गर्नु भएन। भन्दाखेरि अब त्यो चाहिँ के भने उहाँहरूको प्राथमिकतामा त्यो नेतृत्वको प्राथमिकतामा परेन, त्यसकारण फेल भयो, संविधान लेखिएन। अब तपाईँको अर्को चाहिँ के भयो भने विवादको केही विषयवस्तु थिए, धेरै विवादको विषयवस्तु टुकी पनि सकेका थियो, खालि संहिता सम्बन्धी कुरा थियो। संहितामा प्रदेशको सङ्ख्या, प्रदेशको नाम, सीमाङ्कन यो विषयवस्तुमा विवाद बाँकी थियो, जसमा करिब 2 गते जेठ 2 गते करिब कुरा टुङ्गी पनि सकेका थियो। अब कुरा टुङ्ग्याउनु अगाडि 3 चोटि विचार गर्नुपर्ने, कुरा टुङ्गिसकेपछि त्यसमा जानुपर्ने थियो क्या। त्यसलाई फेरि उल्ट्याउनुमा लागे दलहरू, जतिखेर उल्ट्याए जतिखेर समय बाँकी थिएन। नेपालमा तपाईँको चाहिँ के मूल्याङ्कन हो, यो किन फेल भयो होला? यो होइन, केही कुराहरू त उहाँले राख्नुभयो, मलाई लाग्छ ती कुराहरू सही हुन्, तर फन्डामेन्टल कारणहरू अलि फरक छ जस्तो लाग्छ। हेर्नुहोस्, यो त आम जनतामा संविधान सभाले यो देश बनाउँदैछ, यसबाट हामीले राष्ट्रवादी जुन हाम्रो चाहिँ अभिष्ट छ, जुन राष्ट्रवादी हाम्रो जुन प्रेरणा छ, त्यसलाई चाहिँ सेटिस्फाई गर्छ भन्ने भएन। अब संविधान सभाको सम्पूर्ण क्रियाकलापले के देखायो भने न त प्रजातान्त्रिक विषयवस्तुहरूमा यसले निष्ठा व्यक्त गर्न सक्यो, न राष्ट्रवादप्रतिको समर्पण। हेर्नुहोस्, पहिलोलाई सैद्धान्तिक विषयहरू यति उठाइए जो संसारमा कहीँ पनि चर्चाको विषय छैन, होइन? अब यस्तो एकापट्टि भयो भने अर्कोपट्टि चाहिँ के छ भने राष्ट्रियताका बारेमा मान्छेमा धेरै संशय भयो। धेरै चाहिँ नेताहरू पछि गएर त यस्तो भयो कि उनीहरू झारा टारेको मात्र देखिन्थ्यो, त्यो प्रोसेसमा विश्वास थिएन, कमिटमेन्ट पनि थिएन। लड्ने भिड्ने मान्छेको जुन एउटा स्वरूप देखिन्थ्यो, व्यक्तित्व देखिन्थ्यो, उसमा जुन निष्ठा हुन्थ्यो, गन्तव्य हुन्थ्यो, भिजन हुन्थ्यो, त्यो नेताहरू केहीमा पनि भएन। किनभने लाग्यो कि हामीले यो संविधान सभाबाट संविधान बनायो भने यो देश बचाउन सक्दैनौँ। यो आधारभूत रूपमै यो सैद्धान्तिक राजनीतिक शक्तिहरूको बीचमा सैद्धान्तिक दृष्टिकोणको भिन्नता हो भन्ने कुरा चाहिँ लाग्दैन? होइन, त्यसैले त सैद्धान्तिक दृष्टिकोण प्रजातन्त्रप्रतिको प्रतिबद्धता नै स्पष्ट नहुनु। हाम्रो कस्तो हेर्नुहोस्, यो संविधान सभामा यो देशको नाउँ फेर्नुपर्छ भनेर पनि चाहिँ चर्चा परिचर्चा भयो, हो कि होइन? यो झन्डा चाहिँ गाड्नुपर्छ भनेर पनि चर्चा परिचर्चा भए। तपाईँ आम मान्छेलाई के लाग्यो भने यो संविधान बनाइँदै छैन, यो त मिटाइँदैछ यो देशलाई भन्ने, होइन? अनि एउटा राइट टु प्रपर्टीको कुरो, सम्पत्तिको अधिकार जस्तो सामान्य कुरोमा हामी चाहिँ तटस्थ बस्न सकेनौँ, होइन? कि हामीसँग प्रदेशहरू निर्माण हुन्छन्, सङ्घीय आधारहरू संरचना बन्दछ, यी विभेदकारी हुनु हुँदैन, बहिष्करणमा आधारित हुनु हुँदैन भन्ने कुरो एउटा सामान्य प्रजातान्त्रिक निष्ठा होइन। हरेक भोटको इज्जत हुनुपर्छ नि त डेमोक्रेसीमा। त्यो हरेक भोटको इज्जत भनेकै प्रजातन्त्र हो। अब त्यो प्रजातान्त्रिक हामी जुन एउटा संरचना निर्माण गर्न लाग्यो, जस्तो किसिमको काम कारबाही देखिए, जसरी चाहिँ त्यसलाई प्रस्तुत गरियो, जसरी डिफेन्ड गरियो, धेरै मान्छेलाई यो देशमा अब जन्मसङ्ग्रह भएन, नभए धेरै मान्छेले भन्ने थियो होला यो संविधान सभा बिदा भइदियोस्, हाम्रो देश जोगिन्छ भनेर। त त्यस हुनाले तपसिलका कुराहरू त लक्षणहरू हुन्। मैले जुन कुरा भन्दैछु त्यो चाहिँ फन्डामेन्टल्स हो, त्यो मौलिक कुरा हो कि आम सडकको मान्छेलाई, सडकमा हिँड्ने सामान्य नागरिकलाई यो लागेन कि हामी यो प्रक्रियाबाट केही पाउँदैछौँ। यो प्रक्रिया गुमाउने मात्र हो। संविधान सभाबाट संविधान आएन, तर हिसाब किताब गरौँ, यो चाहिँ 8 वर्षको अस्थिरताले नेपाललाई एउटा स्वाभिमानी, एउटा चाहिँ भयङ्कर सार्वभौम सत्ता सम्पन्न यस्तो मुलुक जसले चाहिँ 12-14वटा लडाइँ चीन र तिब्बतसँग जितेको थियो, हिन्दुस्तान र अवध र तपाईँको बङ्गालका कुरा गर्नुभयो भने त त्यस्ता झडप कति भए होइन? जसले चाहिँ तपाईँ के हो भने ब्रिटिस साम्राज्यलाई पनि चाहिँ सल्लाह दिन्थ्यो, उसले भन्थ्यो कि तिमीले अवधको लडाइँ तिमी जित्न सक्दैनौ, हाम्रो सैनिक उतार्न देऊ भनेको होइन जङ्गबहादुरले। तपाईँ एउटा त्यत्रो ठुलो बलियो देशलाई कति चाहिँ निरीह चाहिँ बनाइदिनु भयो कि अब मान्छेलाई देश मूल रूपमा यस्तो गलत सन्देश पुर्याउनको लागि को जिम्मेवार छ? यो राजनीतिक शक्तिहरू नै हो। गन्तव्य नहुनु जस्तो भनौँ, हामी प्रजातन्त्रप्रति त हाम्रो 60 वर्षदेखिको कमिटमेन्ट छ, होइन? धेरै कुराहरू त हामीले सङ्गठन बनाएर ल्याइसकेको, संस्थागत गरिसकेको थियो, केही कुरा थिएनन्,
त्यसका लागि पर्याप्त अवसर थियो, तर गन्तव्यका बारेमा त क्ल्यारिटी रहेछ नि त। राधेश्यामजी, यो तपाईँ भित्रैबाट अनुभव गर्नुभएको छ यसको प्रक्रियालाई र यसका असफलताका कारणहरू चाहिँ के हुन्, तपाईँले अनुभव कसरी गर्नुभयो? पहिलो कुरा, म सैद्धान्तिक कुरा धेरै नगरौँ, म त्यहाँ भित्रका कुराहरू नै केही भन्न चाहन्छु। सैद्धान्तिक कुरामा यति मात्रै नै भनिहाल्छु, यो अविश्वासको जगबाट चाहिँ संविधान सभाको जन्म भयो र अविश्वासमा यसको मृत्यु पनि भयो। हेर्नुहोस्, त्यस कारणले मलाई के लाग्छ भन्नु छ भने पोलिटिकल पार्टीहरूको बिचमा, पोलिटिकल राजनीतिक शक्तिहरूको बिचमा यति गहिरो अविश्वास मैले त्यहाँ देखेँ कि तपाईँको के छ भने संविधान बनाउन सम्भव थिएन त्यो संविधान सभाबाट, र त्यो सुरुदेखि प्रकट भयो र चाहिँ अन्तिमसम्म गयो। र यसको उदाहरण चाहिँ के हो भन्नुहुन्छ भने जुन दिन पहिलो दिन थियो नि, पहिलो दिनको शुभारम्भ गर्ने दिनमै तपाईँलाई आश्चर्य होला, गिरिजाप्रसाद कोइराला त्यही बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको निवासमा राति हामी 8 बजीसम्म झगडा गर्दै थियौँ त्यहाँभित्र बसेर। र किन थाहा छ तपाईँलाई? के शब्दावली राख्ने त्यो पहिलो प्रस्तावमा भनेर चाहिँ त्यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ भन्ने प्रस्ताव राख्नको निम्ति त्यसलाई पहिलोचोटि पास गर्नुपर्छ भन्ने कुरामा पनि भयङ्कर झगडा तपाईँको भएको थियो। र त्यो अविश्वासमा दिनभरि त्यसैमा झगडा भएर अन्तिममा चाहिँ तपाईँको चाहिँ त्यो मन्जुर भएपछि मध्यरातमा 3 चोटि त एम्बेसडरहरू फर्के। जुन देशमा संविधान सभा सुरु हुनुभन्दा अगाडि त्यत्रो अविश्वासको चरणबाट गुज्रिनु पर्यो पहिलो दिनमा, त्यसको नियति तपाईँको स्वाभाविक रूपमा त्यही दिनै तपाईँको के छ मृत्युपत्रमा हस्ताक्षरै गरे शरत थियो। जहाँ त्यो चाहिँ एउटा पाटो भयो, मैले सैद्धान्तिक रूपमा भन्दा पर्दा। अब दोस्रो पाटो म भन्छु, अब छोटकरीमा भन्नुपर्दाखेरि राज्य पुनर्संरचना हाम्रो यहाँ नगरी नहुने कुरा थियो, यो म पनि मान्दछु। तर राज्य पुनर्संरचनाको नाममा तपाईँको के भयो भन्नुहुन्छ भने जुन ढङ्गको काम कारबाहीहरू भए त्यसले गर्दा यो संविधान बन्न दिएन भन्ने मेरो एउटा दृष्टिकोण। जुन ढङ्गको काम कारबाही भन्नाले राज्य पुनर्संरचनाको सुरुमा ठिक ढङ्गले काम भइरहेको थियो समितिमा। हेर्नुहोस्, त्योभन्दा अगाडि म भनौँ संविधानले, अन्तरिम संविधानले के अपेक्षा गरेको थियो भने आयोगले त्यसमा त्यो समितिलाई पनि सहयोग पुर्याउँछ, त्यो आयोग एउटा बन्नुपर्छ भन्ने एउटा दृष्टिकोण थियो। त्यो कहिले बनेन, त्यसमा कुनै टाउको दुखाइ भएन नेताहरूको। तपाईँलाई ख्याल गर्नुहोस्, अन्तिम बेलामा यो प्रचण्डजीको चाहिँ अन्तिम बेलामा 9 महिनापछि तपाईँको चाहिँ जानी बेलामा चाहिँ एउटा आयोग बनाउन कोसिस गर्नुभएको थियो, त्यो पनि अधुरो भयो, त्यो तपाईँलाई थाहा छँदैछ। र त्यो आयोग नबनेको हुनाले के भयो भन्नुहुन्छ भन्दाखेरि राज्य पुनर्संरचना गरेर नेपालको विकास कसरी हुन्छ, उन्नति कसरी हुन्छ र चाहिँ जनता चाहिँ कसरी सार्वभौम जनतालाई बलियो बनाइन्छ भन्ने कुराको चाहिँ दृष्टिकोणै नराखिकन समितिले कस्तो निर्णय गर्न पुग्यो भन्नुहुन्छ भने राज्यको पुनर्संरचनामा दुईटा दृष्टिकोण जबरजस्त रूपमा राखिएको थियो। एउटा पहिचानको कुरा, एउटा सामर्थ्यको कुरा। पहिचानमा 5वटा कुराहरू थिए, सामर्थ्यमा 4वटा कुराहरू थिए। त्यतिसम्म सैद्धान्तिक आधार एकदम ठिक थियो। हेर्नुहोस्, तर के भयो भन्नुहोस्, जब रेखाङ्कन गर्ने, सीमाङ्कन गर्ने र कतिवटा राज्य बनाउने भन्ने कुरा आयो, त्यस बेलामा तपाईँको त्यहाँभित्रको चाहिँ विग्रह र घन्टाभरमा तपाईँको राज्य बन्ने र राज्य नबन्ने भए। र त्यति मात्रै भएन, यही मुलुकमा एउटा गाउँ विकास समितिमा रहेको जनसङ्ख्या एउटा सिङ्गै राज्यमा रहने गरेर पनि बनाइयो, जुन जडान प्रदेशको नामबाट चाहिँ तपाईँ जान्न सक्नुहुन्छ। एउटा ठुलो गाउँ मधेसको जानुभयो भने 50,000 जनसङ्ख्या हुन्छ, त्यसमा 50,000 भन्दा कम जनसङ्ख्या भएको चाहिँ ऊ थियो। भने मतलब जे सैद्धान्तिक अवधारणामा टेकेर राज्य पुनर्संरचना गरिने भनेर त्यही समितिले भनेको थियो, त्यसैको खण्डन मण्डन त्यहीँबाट भयो। र त्यसपछि त तपाईँको के छ भन्नुहुन्छ भने त्यसपछि झन् बढ्ता, त्यसपछि दुईटा कुरा भयो। एउटा त यता सरकार पनि गयो, प्रचण्डजीको श्यामजीले भनेको कुरामा म सहमत छु, सत्ता केन्द्रित राजनीति हुन थाल्यो, नेताहरूको ध्यान केवल सत्तामा गयो। उतातिर तपाईँको के भन्नुहुन्छ भन्दाखेरि राज्य पुनर्संरचनामा तपाईँको विभिन्न कुराहरू यसरी ल्याइ उछालिन थाल्यो, यसरी अपेक्षाहरू बढाइयो कि तपाईँको के छ भने अब केवल जातीय कुरा मात्रै भयो, सामर्थ्यको कुरा पनि हट्यो र पहिचानका 5वटा आधारहरू मध्येमा 4वटा आधार पनि समाप्त पारिए। त्यसकारण यसरी तपाईँको संविधान बन्न सक्दैन थियो र अन्ततगत बनेन भन्ने मलाई लाग्दछ। एक त्यो भयो। अर्को शासकीय स्वरूपको बारेमा पनि जटिलता चाहिँ काफी थियो र चाहिँ तैपनि तपाईँको जेठ 2 गते मिलिसक्यो भनेको थियो त शासकीय स्वरूप। त शासकीय स्वरूप मात्रै होइन, जेठ 2 गते 5वटा कुरा मिलेको थियो।
नमिलेका कुरा 5वटा कुरा एकैचोटि मिल्या हो। त्यो भनेको राज्य पुनर्संरचना कुरा नै मिल्या हो। 11 प्रदेशमा आएको थियो, सबैले मन्जुर गरेका थिए र मधेसी दलको अलिकति रिजर्भेसन थियो, तर त्यो रिजर्भेसन पनि हामी मान्दछौँ यति बन्छ भनेर भन्नु भएको थियो विजय गच्छेदारले पहिलो चरणको कुरा बालोटारमा। त्यसको आधारमा हामी नै हो कार्यदलमा बसेर हामीलाई नै दिइया थियो र हामीले चाहिँ के छ भन्नु छ भने त्यसको आधारमा 2 दिनसम्म लगातार मेहनत गरेर चाहिँ संविधानको ड्राफ्ट तयार पार्न कसिया पनि थियौँ, तर चाहिँ 4 गतेको दिन त्यो भत्कियो। त्यसकारणले गर्दाखेरि मलाई के लाग्छ भने एउटा शासकीय स्वरूप थियो, एउटा न्यायपालिकाको बारेमा थियो, एउटा नागरिकताको बारेमा थियो, यसै गरेर चाहिँ 5वटा चाहिँ बुँदामा जुन कुरा नमिलेको थियो त्यो मिलाएर ल्याइएको थियो र त्यसमा एक किसिमको सहमति भइसकेको थियो। त्यो नन पेपर थियो, तर सहमति भएका कुराहरू पछि 4 गते भत्ताभुङ्ग भयो। त्यसकारण संविधान बनी सम्भावना रहेन। भत्ताभुङ्गको कारण पनि भन्दैन छोटोमा होइन, त्यो राज्य पुनर्संरचनाकै कुरा जुन 11 प्रदेश भयो नि त्यसमा चाहिँ के छ भने चाहिँ आन्तरिक पार्टीहरूमा तपाईँको चाहिँ विचलन आइसकेको थियो र उनीहरूले नै मानेनन्। जसले त्यस कुरालाई पास गराएर ल्याएको थियो उनीहरूले नै मानेनन्, त्यसकारण चाहिँ भत्किन स्वाभाविक थियो। मैले यो पार्टी सुरुमा राजनीतिक दलका शीर्ष नेतृत्वहरूको आत्मविश्वास एकदमै उच्च देखिएको थियो, संविधान त जारी गरिहालिन्छ नि भनेर, र अन्त्यमा यति धेरै कमजोर भयो कि उहाँहरूले नै यो सबै चिज प्रक्रिया सञ्चालन गरिरहनु भएको होइन जस्तो देखिएको थियो। संविधान आत्मविश्वासले यदि जितेको भएदेखि सैद्धान्तिक कुरा कहीँ न कहीँ मिल्न सक्थ्यो पनि भनिन्छ नि, तपाईँले के महसुस गर्नु? होइन, त्यसमा के हो भने वास्तवमा मलाई लाग्दछ के छ भन्नुहुन्छ भने नेताहरू इमान्दारै थिएनन् जस्तो लाग्छ मलाई। म पछितिर फर्केर हेर्दाखेरि, किन म सँगसँगै बसेर 4 वर्ष काम गरेँ, म विभिन्न कमिटीहरूमा बसेर हेरेँ, त्यहाँ कस्तो भन्नुहुन्छ भने प्रतिशोधको रूपमा एउटाले एउटा कुरा भने अर्कोले प्रतिशोधको रूपमा तपाईँको के छ भनेदेखि ठ्याक्कै लिएर आउने र पछि हुँदा हुँदा त कस्तो निरीयता देखाउन थाले नेताहरूले भने आफूले गरेको निर्णयलाई लागू नै गराउन नसक्ने स्थितिमा पुगे। त्यो स्थिति भइसकेपछि तपाईँको संविधान कसरी बन्थ्यो र? आखिरमा तपाईँको म श्यामजीको एउटा भनाइसँग सहमत छैन। त्यो के भन्नुहुन्छ भने 601 मा अरू सबै चाहिँ के छ भने दर्शक जस्तो भइसकेका थिए, 12 जनाले हाइज्याक गरेका थिए भन्ने जुन भन्नुभएको छ त्यो कुरा चाहिँ त्यो होइन। किनभने एउटा प्रक्रियामा बरु म त के भन्छु भने नेताहरूको हस्तक्षेपै नपुगेर चाहिँ संविधान बनेन भन्छु म चाहिँ। श्याम सर, तपाईँको कुरामा खण्डन आयो, उहाँ असहमत हुनुभयो, तपाईँले? खण्डन गर्ने उहाँलाई पुरा हक छ, तर मेरो त्यो मत यथावत छ। किनभनेदेखि त्यहाँनिर संविधान सभाबाट भनेको त्यो प्रक्रिया प्रधान संविधान सभाभित्रैबाट सबै कुरा टुङ्गिनुपर्छ। 12 जना नेताले छलफल गर्ने त हो, तर आउने त संविधान सभामै आउनु पर्थ्यो। तर तपाईँले उहाँले भन्नुभएको हस्तक्षेप पुगेन भन्ने कुरामा त सहमत हुनुहुन्छ? त्यो दुटै कुरा हो। सभासदहरूको हस्तक्षेप नपुगेको पनि सही कुरा हो, किनभने उनीहरूले पनि त विद्रोह गर्न सक्थे, विरोध गर्न सक्थे, आलोचना गर्न सक्थे, नगरेको हो, रबर स्ट्याम्प जस्तो भएर बस्या हो। अर्को, नेताहरूले संविधान सभाले तय गरेको जुन कार्यविधि छ, जुन टाइम फ्रेम छ, त्यो टाइम फ्रेमलाई मनपरी ढङ्गले संविधान सभाको अन्तिम दिन 14 गतेको मध्यरातसम्म पनि लान पाउँछ। विपिनजीले अघि सैद्धान्तिक प्रजातन्त्रप्रति आस्था नै छैन भन्नुभयो, त्यो मलाई लाग्दैन। तपाईँलाई के लाग्छ? होइन, अहिले पनि दलहरू भन्नु भनेदेखि लोकतन्त्रको मूलभूत फ्रेमबाट बाहिर छ जस्तो लाग्दैन। तर भयो के त भने लोकतन्त्र भन्ने हरेक दलमा केही नेताहरूको राजतन्त्र चल्ने, केही नेताहरूले सबै अधिकारहरू गर्ने, राजतन्त्र चाहिँ स्ट्रिपेज नलागेको राजतन्त्र चाहिँ पार्टीमा चाहिँ छाउने, बाँकी जम्मै नेताहरू हेरे हुने, 2 जना 3 जना नेताहरू यति धेरै हाबी हुने कि उनको निर्णय होलको निर्णय एकातिर, उसको निर्णय एकातिर भए तापनि उल्टो हुन सक्ने। विपिनजी, अब मैले चाहिँ त्यसरी लोकतन्त्रलाई त्यो रूपमा त हेर्दिनँ, मैले त इन्स्टिट्युसनको रूपमा हेर्छु। मूल्य मान्यता, कार्यविधि र चाहिँ जुन एउटा संस्था चलाउने मान्यताहरू हुन्छन् नि, प्रविधिहरू हुन्छन्, त्यसको हिसाबले हेर्दछु। अब त्यो प्रविधि त मैले त्यस्तो किसिमका मान्यताहरू कुनै पार्टीमा पनि देखेको छैन। तर मैले भन्न खोजेको मूल कुरो के हो भने प्रजातन्त्रमा विधिको शासन त प्रमुख विषय हो नि, संविधानवाद प्रमुख विषय हो हैन। त्यसपछि के छ भने एउटा संविधान अनुसार चल्नुपर्ने भन्ने कुरोलाई तपाईँ एकछिनलाई बिर्सिदिनु भयो भने पनि यति त भन्न सकिन्छ कि जनता निर्णायक हुन्छन् र त्यसका लागि त भोटको कल्चर हुनु पर्यो हैन, नेतृत्व परिवर्तनकारी हुनु पर्यो, जनतामा म्यान्डेट लिन जाने तागत पनि हुनु पर्यो र आफू गल्ती छ भने रिग्रेट गर्नुपर्ने, आफूलाई परीक्षण गराउनु पर्ने बाध्यता पनि हुनु पर्यो। यी सबैलाई एकातिर राखेर
अनि त्यसपछि हामी संविधान निर्माणमा लागेको छौँ होइन। अब अदालतलाई पनि एक किसिमले तर्साएको छ, जनतालाई पनि तर्साएको छ। के भने पुराना मूल्य मान्यताहरू जति थिए तिनीहरूलाई पनि क्रमभङ्गको कुरा गरेको छ। अब यी सबै कुराले हामीलाई जुन स्पेस दियो त्यो स्पेस चाहिँ प्रजातान्त्रिक स्पेस असाध्यै न्यारो भएको स्पेस थियो। मैले आफूलाई नाउँ चाहिँ प्रजातन्त्रवादी राखिदिएर त हुँदैन होला नि। मेरो आचरणबाट, मेरो काम कारबाही, विश्वास मैले चाहिँ त्यो ढङ्गबाट त प्रमाणित गर्नुपर्छ। आजको कार्यक्रममा हामी नेपालको ऐतिहासिक संविधान सभा संविधान नै जारी नगरी किन विघटन भयो र यसबाट आगामी निर्वाचनका लागि के पाठ सिक्ने हो भन्ने विषयमा छलफल गरिरहेका छौँ। र यस कार्यक्रमको उत्पादनको क्रममा हामी सर्वसाधारणसम्म पुगेर उहाँहरूको विचार पनि लिएका छौँ। अब हेरौँ यो भक्स पप। संविधान नबन्नुको कारण भनेको चाहिँ अब सबै नेताहरूलाई सत्ता चाहिएको छ, त्यही भएर नै होला। मेन तपाईँको ठुला पार्टीहरूले भूमिका खेल्न सकेनन्, संविधान बनेन। जो तपाईँको चाहिँ नि पार्टीहरूले गलत गरेको कारणले संविधान बनेन। दलीय स्वार्थले र भागभण्डाको खिचातानीले गर्दा नभएको जस्तो लाग्छ। सबैले मिलेर बनाउँदा त राम्रो हुने हो होइन, अनि एउटाले मात्रै बल गरेर हुने कुरा होइन यो। अब संविधान बन्यो भने नेताहरूको राजनीति समाप्त हुन्छ अनि उनीहरूले चाहिँ गरी खान पाउँदैनन्। त्यही भएर नै संविधान नबनाउने लिङ्गरिङ गरेर आफूले सत्ता र भत्ता खाने मेलो गरेका हुन्। देशको लागि कसरी डेभलपमेन्ट गर्ने र कसरी अगाडि बढ्ने त्यो सोच नभएर उनीहरूको आफ्नो पार्टीलाई चाहिँ कसरी लिने, कसरी जाने भन्ने हुन्। त्यो तनासाइले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ खास अब यतातिर संविधान बन्नतिर त्यति ध्यान भएन। नेताहरूले गरेर संविधान बनाउन सकेन, अब त्यो बनाउँछ कि बनाउँदैन के थाहा छैन। आफूले सबैले त्यही प्रधानमन्त्रीको सिट चाहिने, यो खिचातानले गर्दाखेरि खास नबनेको खिचातानले गर्दाखेरि हो। अब सबैजना एकै ठाउँ मिल्नुपर्छ। यो नमिलिकन हुन्छ? नेपाल संविधान नभएको देश बिन भएर बस्नु हुन्छ? एउटा भने एउटा भन्छ, एउटा भने एउटा भन्छ, कसरी बनाउँछ? मुनै मिल्दैन। मुन मिले त संविधान बनाउने हो, बन्छ जस्तो लाग्दैन मलाई। एमाले काङ्ग्रेस यो पार्टी ऊ पार्टी हामी भन्दैनौँ, तर यो 601 जना मासिएर अरू नयाँ युग आए भनेदेखि देश बन्छ, नत्र देश बन्दैन। यो त दलहरूको आपसी स्वार्थले गर्दा र सबै चाहिँ नेतृत्वमा जान चाहने आकाङ्क्षाले संविधान नबनेको देखिन्छ। राजनीतिक दलहरू आफ्नो यो पैसा र कुर्सीको लागि खिचाखिच गरेर यो संविधान नबनाउन खोजेको। हामीले यहाँहरूको कुरा सुन्यौँ, जनताको कुरा सुन्यौँ। अब एकछिन सहभागीहरूको कुरा सुनौँ। संविधान नबन्नुको कारण चाहिँ मलाई काठमाडौँका रमझम, यहाँका काठमाडौँका मिठा होटलहरूका परिकार र होटल व्यवसायीहरू प्रमुख रूपमा जिम्मेदार छन् जस्तो लागेको छ। कसरी? तपाईँको धेरै संविधान बनाउने जिम्मेवारी लिएर आएका मान्छेहरू जसलाई दलहरूले लिएर आउनुभयो, उहाँहरू यहीँको रमझममा भुले, यहाँको रमाइलोमा भुले। उहाँहरू अनभिज्ञ मान्छेहरू, दक्षताविहीन मान्छेहरू, अपरिपक्व मान्छेहरूको झुन्ड बथान लिएर आउनुभयो। जसको लिडरसिप गर्ने मान्छे उहाँ नै दिशाविहीन हुनुहुन्थ्यो। उहाँले देश कता लिएर जाने भन्ने डोर्याउनु नसक्नु भएको कारणले आज हामी यो खाल्डोमा हामी तमाम नेपालीहरू परेका छौँ। जो संविधान सभाको चुनावबाट निर्वाचित हुनुभएका सभासदहरूलाई नै संविधान सभाको महत्त्व, संविधान सभाको त्यो मिनिङ नै थाहा छैन भने उनीहरूले कसरी संविधान निर्माण गरेर देशलाई अगाडि बढाउन सक्छन्? जसलाई आफ्नो दिशा नै, आफ्नो जिन्दगीको, व्यक्तिगत जिन्दगीको नै दिशा कता लाँदाखेरि सही हुन्छ भन्ने थाहा छैन भने त्यस्ताले कसरी देशलाई अगाडि बढाउँछन्, देशमा मूल कानुन बनाउँछन् जस्तो चाहिँ मलाई लाग्छ। मैले सर्वप्रथम संविधान नबन्नुको कारण यो देशमा 125 जाति भएको देशमा एउटा जातीय नामको राज्य संरचना गर्ने क्रममा जातीय राज्यको नामाकरण गर्ने र जातीय भेदभाव गराएर देशमा गृहयुद्ध निम्ताउन खोजिएको कारणले यो संविधान बन्न नसकेको। अब पनि यदि यो देशमा संविधान बनाउने हो भने देशमा रहेका 125
25 जातिलाई मान्य हुनेको भौगोलिक सांस्कृतिक आधारको संविधानमा नामाकरण हुनुपर्छ। मलाई अघि राधेश्याम सरको कुरा सुन्दाखेरि कता कता ठिकै लागेको थियो क्या। पहिलो कुरो संविधान बनाउने उहाँहरूलाई त्यो इच्छा नै थिएन। जसरी संविधान सभा ल्याइयो त्यति बेलादेखि उहाँहरूले बनाउने इच्छै थिएन। यदि इच्छा थियो भने 601 जना गएर त्यो जनताद्वारा पराजित व्यक्तिलाई लगेर संविधानको जिम्मा किन दिएको, उहाँले किन बोल्न सक्नु भएन? पहिलो कुरो उहाँलाई दिनु नै संविधान नबनाउनु उहाँहरूको चाहिँ नि नेताहरूको कमजोरीको कारण हो पहिलो कुरो। र अब फेरि उहाँले यदि यस्तै गर्नुहुन्छ भने फेरि पनि संविधान बन्दैन। अब चुनाव हुने, अहिले हामी चुनाव हल्ला गरिरहेछौँ, चुनाव हुने सम्भावना एकदम कम छ र चुनाव हुँदैन पनि। अहिले जेठको कुरा गरिरहेछौँ, असोज भनौँ अब चैता पनि हुने सम्भावना देखिँदैन यदि उहाँहरूको अवस्था यही हो भने। जो आए पनि आखिर नेता हुने हामी नै हो भने जस्तो, अनि उहाँहरूलाई संविधानको जरुरी नै भएन। उहाँहरूले दुःखै पाउनु भएन। उहाँहरूको मनभित्र त्यो बालुवा बोकेर खाने मान्छेको दुःख, त्यो पसिनाको त्यो दर्द उहाँहरूको भित्र पसेकै छैन। अब क्रान्तिकारी नेताहरूका गाला हेरौँ, अनि त्यसपछि एउटा रुकुम रोल्पामा भएको मान्छेको चाहिँ बिख खाएर मरेर त्यो मान्छे उ भएर के अरे चामल किन्ने पैसा नभएर आधा चामल हाल्थ्यो, आधा गेडागुडी सोरेर हाल्थ्यो, भैँका गेडागुडी। त्यही आधा चामल किन्ने पैसा पनि नभएर उसले बिख खाएर 4 जना परिवार मार्यो भनेर तपाईँहरूको मिडियाले भनेर हामीले सुनेको। अब उहाँ एकजना व्यापारीले 25 लाख रुपियाँ तिर्न नसकेर सपरिवारै ऊ पनि मरे रे। यी दर्द, यी दुःखहरूमा उहाँहरू पर्नुभएकै छैन। अनि संविधान बनाउने उहाँहरूले नै हो। उहाँहरू जहिले सुकै सुखमा हुनुहुन्छ भने अब उहाँहरूको हातबाट हामीले आवश्यकता अनुसारको चाहिँ के अरे उसहरू संविधान बन्छ भनेर कसरी हामी सोच्ने? त्यसो भएर हाम्रो सोचाइ नै गल्ती छ। मेरो विचारमा चाहिँ यो संविधान अहिले नबन्नुको कारण चाहिँ नेताहरू इमान्दार नभएर जस्तो लाग्छ। किनभने संविधान सभाको चुनावमा नै उनीहरू नै इमान्दारिता देखिएको थिएन। राष्ट्रियता नारामा मात्र सीमित हुने, व्यवहारमा चाहिँ राष्ट्रियता नहुनु, अर्काको इसाराबाट चल्नु। हाम्रा प्रधानमन्त्रीले समेत हाम्रो यसको सरकारको साँचो चाहिँ नै विदेशीको हातमा छ भनेर भन्ने अवस्था नेपालमा आउनु भनेको नै हाम्रो लागि दुःखद कुरा हो। यस्तो अवस्थाले चाहिँ त्यो संविधान बन्दैन भन्ने हामीलाई प्रश्न भइसकेको छ। अर्को के छ, श्याम सरसित तपाईँ एकैछिन रोकौँ। यो चाहिँ बाह्य कारणबाट संविधान सभा असफल भएको हो भन्ने उहाँले उठाउनु भयो, तपाईँलाई कस्तो लाग्छ? बाहिरी कारण पनि एउटा कारण त हुनसक्छ, तर त्यो हाम्रो नेताहरू मार्फतै फलीभूत भयो, प्रमुख कारण होइन। अनि कारण एउटा हो, तर हाम्रा दलका नेताहरू दास बन्न तयार भएपछि दास बनाउनेहरू त भइहाल्छ। मूल कारण त हाम्रो दलहरू जो दास बन्न तयार छ, उठ बने उठ, बस बने बस बस गर्न तयार छ। दोष त त्यहाँ हो नि। यो राधेश्याम सरलाई म भनौँ, तपाईँ त्यहाँ भित्र बसेर अनुभव गर्दाखेरि उहाँले उठाउनु भएको प्रश्न केही त्यस्तो इन्डिकेसन्सहरू त्यहाँभित्र चाहिँ महसुस त गर्न सकेका होइन। तर के छ भन्नुहोस् भने म तपाईँलाई तथ्यगत रूपमा केही कुराहरू राखिदिन्छु। जस्तो तपाईँको के भयो भन्नुहुन्छ भने जब जातीय राज्यको चाहिँ कुरा वार्ता आयो नि, तपाईँ हामीले सुनेकै हौँ कि चाहिँ एउटा चिनका प्राध्यापकले नेपालमा आएर चाहिँ लेख्ने बोल्ने सबै गरेकै हुन्, इन्टरभ्यू दिएकै हुन् र चाहिँ यो चाहिँ के छ चिनको निम्ति मान्य छैन, नेपालको स्थिरताको यो विरुद्धमा छ भने उनको अभिव्यक्ति आएकै हो। त्यसै गरेर दक्षिणको भारतको पनि प्राध्यापकहरूले लेखेका लेखहरूबाट पनि तपाईँको के छ भने त्यो चित्त नबुझाएको कुराहरू प्रशस्त आइरहेकै हुन् र त्यसलाई हामीले अन्यथा रूपमा लिनु पनि हुँदैन। किन भन्नुहुन्छ भने नेपाल भनेको विश्वको एउटा भूभागमा रहेको हुनाले गर्दाखेरि यसमा रहेको यसमा स्थायित्व आउँदैन भनेदेखि त्यसको असरहरू, त्यसको राप र ताप भन्ने गरिरहेको छु मैले। त्यो आँचहरू चाहिँ के छ भने छिमेकीहरू सबभन्दा पहिले चाहिँ प्रताडित हुन्छन्, त्यहाँ उनीहरूको चासो र सरोकार हुन्छ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। खालि मैले चाहिँ के विचार गर्छु भन्नुहुन्छ भने त्यसबाट हामीले उनीहरूको कुरालाई पनि हामी आफै म्यानेज गर्न सक्छौँ, हामी व्यवस्थापन गर्छौँ, मुलुकभित्रबाट व्यवस्थापन हुनसक्छ, नेपालीले र नेपालीले नै गर्न सक्छन् भन्ने कुराको विश्वास दिलाउनु हाम्रो कर्तव्य हो। त्यो कर्तव्य चाहिँ पुरा गर्न सकेनौँ कि जस्तो लाग्छ। अब राष्ट्रिय समस्या भनेर जुन हामीले भन्छौँ, बेरोजगारी समस्या, सुकुम्बासी समस्या, अनि त्यसपछि द्वन्द्व पीडित समस्या, बाढी पीडित समस्या, यी राष्ट्रिय समस्याको लागि सम्पूर्ण दलहरू राष्ट्रको विकासको लागि, जनताको विकासको लागि एकमत हुन यिनीहरू नसक्ने, सत्तामा बस्नको लागि र यिनीहरू चाहिँ भत्ता लिनको लागि, विदेश भ्रमण गर्नको लागि अथवा आफ्नो चाहिँ सुविधा बढाउनको लागि यिनीहरू मिल्न सक्ने हुँदाखेरिमा यो देशको जुन विपन्न वर्गका जनतालाई केन्द्रीकृत गरेर जानुपर्ने जुन एउटै लक्ष्य बनाएर राष्ट्र निर्माणमा लाग्नुपर्नेमा नेताहरू खालि चाहिँ एउटा आफ्नो स्वार्थ र आफ्नो कार्यकर्तालाई चाहिँ भरण पोषण गर्ने र यो देशमा म मात्रै जान्नेछु भन्ने एउटा स्वेच्छाचारी, दुराचारी, भ्रष्टाचारी, निरङ्कुश
नेताहरूकै कारणबाट नै यो देशको चाहिँ अभिगत भएको हो। मेरो विचारमा के लाग्छ भन्दा संविधान सभा फेलियर हुनुमा नेताहरूको अकर्मण्यता र संविधान सभा ऐतिहासिक संविधान सभाको बारेमा बुझ्न नसक्नु, मूल्य मान्यता के हो संविधान सभाको भनेर बुझ्न नसक्ने, जनचेतनाको कमी आदि कारणले गर्दा फेलियर भएको लाग्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ यो संविधान सभा नबन्नुको कारण चाहिँ यो नेताहरूले यो देशलाई चाहिँ आफ्नो बाउको सम्पत्ति जस्तो गरेर बाँडफाँड गर्ने र आफूलाई मात्रै चाहिने जस्तो गरेर राखेको हुनाले नबढेको होला। यहाँ हामी आम जनता कसैलाई पनि यो देश चाहिएको छैन, जमिन चाहिएको छैन, टोक्ने नबोक्ने जमिन, हामीलाई त अवसर चाहिएको छ, के गर्ने भोलि भन्ने हामीलाई त्यो अपर्च्युनिटी चाहिएको छ। त्यही भएर हामीलाई त्यो दिनुको लागि चाहिँ अब अगाडि बढ्नु पऱ्यो, उनीहरूले प्लान्स एन्ड पोलिसी बनाउनु पऱ्यो। त्यही हो मेरो विचारमा भन्नुपर्दाखेरि 601 जना सभासदहरू हुनुहुन्छ होइन, उहाँहरूको 601 जना जतिजना मान्छे धेरै भयो त्यति नै विचारहरू बढी हुने गर्छन्। यसरी चाहिँ विचारहरू धेरै हुँदाखेरि 601 जना हुँदा मान्छे धेरै भएपछि विचार धेरै भयो, सहमति हुन सकेन, त्यही भएर संविधान बनेन जस्तो लाग्छ। देशले धान्न सक्ने अवस्थाको चाहिँ सभासदहरूको सङ्ख्या हुनु पर्यो, बुझेको हुनु पर्यो। र लास्टमा आएर चाहिँ के त भने राजनीतिक शक्तिहरूले आफ्नो आफ्नो पार्टीको स्वार्थ हिसाबले चाहिँ नि धाराहरू चाहिँ उल्लेख गर्न थाले र त्यो खेचातानीले गर्दाखेरि के भयो त्यो तपाईँ लास्टमा यदि संविधान असफल भयो भिन्दै कुरा, केही सफल भएर आइदिएकै भए तापनि यहाँ गृहयुद्ध हुने सुरु अवस्था थियो। संविधान घोषणा हुने दिनमा हामीले बाहिर सडकमा संविधान सभा हल बाहिर हेर्दाखेरि जुहारी चल्थ्यो, त्यहाँ यताको मान्छे उता जान्छ, उताको जातिको हिसाबले चाहिँ त्यसरी चलिरहेको थियो। त्यसले गर्दा त्यो हिसाबले हो भन्दाखेरि त गृहयुद्ध हुनुभन्दा त असफल भएको चाहिँ नि जाति मानिएको थियो। हामीले जनताको कुरा सुन्यौँ, सहभागीको कुरा सुन्यौँ। यो सबै कुराबाट अब अगाडि जाँदाखेरि अबको चुनावमा र भावी संविधान सभामा के पाठ सिक्ने हो, श्यामजीबाटै कुरा सुरु गरौँ। अब मुख्यतया त्यो सभासदहरूलाई दोष दिएको छ। सभासदहरूले त 2 वर्षमा धेरै नै राम्रो ड्राफ्ट बनाएका थिए जस्तो लाग्छ मलाई। त्यो ड्राफ्ट संविधानको रूपमा आउन सकेको भएदेखि धेरै अधिकार सुरक्षित हुन्थ्यो। शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर नेपालमा अहिलेसम्म नभएको धेरै अधिकार त्यहाँ लेखेको थियो। नेताहरूको दोषले त्यो 601ले बनाएको ड्राफ्ट खेर जस्तो लाग्छ। त्यसकारण अब उपरान्त नेताहरू धेरै हावी नहुने, संविधान सभा ज्यादा हावी हुने खालको प्रक्रियामा जानुपर्छ, नम्बर 1। दोस्रो कुरा, संविधान सभाको साइज, यो 601 को साइज अब हामीलाई जरुरी छैन। सानो साइज, हामीलाई त 250 जना को संविधान सभा भए तापनि पर्याप्त छ। नेपालमा 1 लाख बराबरी एकजना सभासद हुने भयो भने कि नेपालमा 2,265,000 जनाको हुन्छ भनेको त्यति भएदेखि संविधान सभाको साइज पर्याप्त छ। दोस्रो कुरा। तेस्रो कुरा के भन्नु भने अब उपरान्त त्यो जुन सहमति हुन्छ, त्यो डेडलाइन जुन विधि हुन्छ नि, त्यो डेडलाइन मिट्न नपाउने, नेताहरूले मिट्न नपाउने प्रक्रियामा जानुपर्छ। एउटा ठिक समयमा सहमति हुन्छ भने हुन्छ, हुँदैन भनेदेखि भोटिङको प्रक्रियाद्वारा टुङ्ग्याउनुपर्छ। अर्को कुरा, यो जातीय राज्यको कुरा त्यो ड्राफ्टमा कतै छैन। मैले ड्राफ्ट जम्मै पल्टाएर पढेँ, त्यहाँ सबै राज्य 14वटै त्यो प्रदेश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक बढ्नु परेको छ। बिचमा हल्ला चलाइयो कि जातीय राज्य, नेपालमा जातीय राज्य बन्नै सक्दैन। जातीय राज्यको कन्सेप्ट हटाएर हरेक प्रदेशलाई बहुजातीय बनाउने, सबै नेताले अब हाम्रो प्रदेश एकल जातीय हुँदैन, बहुजातीय हुन्छ, एकल सांस्कृतिक हुँदैन, बहुसांस्कृतिक हुन्छ र हामीहरू सबै मिलेर बनाउने हो संविधान भन्ने खालको सन्देश दिनुपर्छ। अर्को कुरा र अर्को के भने पावर सेयरिङको कुरामा सबै समय फेरि पनि बित्नेवाला छ। त्यसकारणले अहिले पनि एउटा व्यवस्था अहिले बाँध्नुपर्छ कि प्रमुख जो ठुलो भएर आउँछ त्यो नम्बर 1 प्रधानमन्त्री उसको हुन्छ र अरू सबै साइज अनुसार सरकारमा बस्ने गरेर अनि त्यो सरकार बन्यो भने सरकारको मामलामा झगडा हुन्न, नत्र यो सरकारको झगडाले फेरि अर्को संविधान सभाको आयु पनि उत्तिकै सकिनेवाला छ। त्यस कारणले विपिनजी यी कुराहरू मलाई लाग्छ उहाँले भनेको सही कुराहरू छन्, त्यो बुझ्नुपर्ने, सिक्नुपर्ने कुराहरू हुन्। त्यसबाहेक पनि केही महत्त्वपूर्ण कुराहरू हुन सक्दछन्। जस्तो एउटा त पहिलेको संविधान सभालाई पनि बदनाम गरेर जानु हुँदैन, त्यसले गरेको कामहरूलाई हामीले एउटा स्थिर बिन्दुमा ल्याउनु पर्यो। दोस्रो, अगाडिको सैद्धान्तिक बाटो के हो जसले चाहिँ हाम्रो प्रजातान्त्रिक आस्था पनि बलियो हुन्छ र चाहिँ राष्ट्रवादका जुन हाम्रा चाहिँ पीडाहरू छन् नि देशले खेपेको,
त्यसको पनि सम्बोधन हुन्छ। त्यसका बारेमा हामीसँग स्पष्ट चाहिँ त्यो के भनेदेखि आधारहरू तय गर्नु पर्यो, त्यसअनुसार बाँकी प्रक्रिया गर्नु पर्यो। अनि तेस्रो धेरै महत्त्वाकांक्षा पनि नराखिकन के भन्नु पर्यो भने हामी यतिसम्मको संविधान हाम्रो लागि प्रस्थान बिन्दु हुनसक्छ, हामी अगाडि जान सक्छौँ। र धेरै कुराहरू त हाम्रो प्रयोगमा भर पर्दछ। यदि प्रयोग राम्रो छ, हाम्रा चाहिँ एउटा सुसंस्कृत मान्छेहरू नेतृत्वमा छन् भने त्यो निश्चित रूपमा, र अदालत पनि स्वतन्त्र छ भने अगाडिका बाटाहरू क्लियर हुन्छन्। त्यस हुनाले तपाईँको तेस्रो इम्पोर्टेन्ट कुरा के हो भने हाम्रो महत्त्वाकांक्षालाई पनि लिमिटमा राख्नु पर्यो। धेरै देशलाई जातीयकरण नगरौँ। हामी सैद्धान्तिक गठबन्धनमा गयो भने चाहिँ त्यो चाहिँ मूल्य मान्यताको प्रोटेक्सन हुन्छ। तर होइन, अब जातीय मञ्च बनाउने हो भने अब त्यो त संविधान सभाले ग्यारेन्टी गर्नै सक्दैन। किन सक्दैन भने यहाँ हरेकको आफआफ्नो सोचाइ छ। हामी अलिकति मान्छेको नस्ल र मान्छेको चाहिँ यो कम्युनिटी भन्दा माथि उठ्यो भने मात्र अनि संविधानवाद र कानुनको शासनका न्यूनतम मर्यादाहरू सुरक्षित हुन सक्छन्। तीनवटा मात्र हो बुलेट पोइन्टमा भन्दाखेरि। थ्याङ्क यू। अब राधेश्याम सरको के सिकेर अगाडि जाने होला? मलाई के लागिरहेछ भन्नुहुन्छ भने पहिलो कुरा के मानौँ हामीहरू भनेदेखि विधि र प्रक्रिया महत्त्वपूर्ण हुन्छ, तर विधि र प्रक्रियाको यन्त्रवत् रूपमा त्यहाँ संविधान सभामा प्रयोग नभएकै कारणले मात्रै संविधान बनेन भन्नेमा म छैन। त्यहाँ सब्सटेन्सिभ इस्युहरू जुन मुख्य मूल बुदाहरू थियो नि, त्यो मूल बुदाहरूमा राजनीतिक पार्टीहरूको बिचमा यति ठुलो मतभेद थियो कि त्यसले चाहिँ मतदानमा गएको भए पनि संविधान बन्ने थिएन। यो चाहिँ फेरि साँचो कुरा हो। यदि यो होइन भनेदेखि तपाईँहरू चाहिँ त्यसमा हेर्न सक्नुहुन्छ, प्याटर्न्सहरू हेर्न सक्नुहुन्छ। त्यसलाई मैले लामो बहस गर्न चाहन्न। तर मलाई के लाग्दछ भन्नुहुन्छ भने संविधान सभाको विकल्प संविधान सभा मात्रै हुने हो, संविधान सभाको विकल्प अरू कुरा सोच्नु हुँदैन भन्नेमा म छु। एउटा कुरा त्यो। दोस्रो कुरा संविधान सभा अब 5 वर्षको लागि गर्ने भन्ने कुरामा सहमतिको नजिक पुगेछ भन्नेबाट सुन्छु। यदि त्यसो हो भनेदेखि पनि त्यो ठिक हो भन्ने मलाई लाग्दछ। र हामी केमा आत्तिनु हुँदैन भनेदेखि संविधान सभाले यो पटक बनाएन भने पनि अर्को पटक पनि नबनाउन सक्छ। फेरि यो कुरा पनि अब हामीहरू चाहिँ गरौँ, किनभने कुरा नमिलुन्जेलसम्म संविधान सभाले संविधान बनाउन सक्दो रहेनछ भन्ने कुरालाई मानेर जाउँ। तर हामीले बिर्सनै नहुने कुरा चाहिँ के भन्नुहुन्छ भने चुनावमा उत्तरदायी सरकार चाहिँ कसरी बनाउने, जनताप्रतिको उत्तरदायी शासन व्यवस्था कसरी स्थापित गर्ने भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो हो। त्यो चाहिँ आजकै दिनमा पनि चाहिएको छ, भोलिको दिनमा पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि त्यो संविधान सभाले संविधान चाहिँ कसरी बनाउँछ भन्ने कुरालाई त्यो बनोटमा विश्वासमा अहिलेसम्म देखेको कुराहरूमा के छ भने पार्टीको बिचको चाहिँ मतभेदलाई कम गराउन सकियो, न्यूनीकरण गर्न सकियो भने बन्दो रहेछ भने थाहा पाइयो। त्यसमा कसरी नेताहरूले चाहिँ अगाडि लैजान्छन्, को नेता इमर्ज गर्छ, कुन पार्टी इमर्ज गर्छ, त्यो चाहिँ तपाईँको चाहिँ चुनावले मात्रै देखाउने हो। चुनाव हुनु पर्यो 1, र चुनाव चाहिँ तपाईँको चुनावले ल्याएको संविधान सभाकै चुनाव हुनु पर्यो 2, र संविधान सभाको चुनाव भएपछि पनि त्यो संविधान सभाले अर्को 5 वर्ष पनि संविधान बनाएन भने पनि डिबेटहरू चाहिँ के छ भने अहिंसात्मक रूपमा जानु पर्यो, संयम गरेर जानु पर्यो। र चाहिँ के छ भने हामीले आफ्ना कुराहरू राख्दै जाँदाखेरि यदि संविधान बन्यो हामीले चाहिँ के छ भने बनायौँ राम्रो कुरा, बनाएन भने फेरि अर्को पटक संविधान सभाको निर्वाचन गर्दा पनि बाधा हुँदैन। तर लोकतान्त्रिक संस्कार र प्रक्रियालाई चाहिँ के छ भने हामीले चाहिँ अगाडि निरन्तर रूपमा लैजानुपर्छ। लोकली इलेक्सन भए राज्यको चाहिँ के छ भने सुशासनको तर्फ चाहिँ हामीहरू तत्कालै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। आजको कार्यक्रममा हामीले नेपालको ऐतिहासिक संविधान सभा किन असफल भयो, यसले किन संविधान जारी गर्न सकेन र आगामी चुनावका लागि यसबाट के पाठ सिक्ने हो भन्ने बारेमा छलफल गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, आफ्ना सुझाव तथा प्रतिक्रियाहरू पठाउन नभुल्नुहोला। यिनै सामग्रीका साथ एनटिभी फोरम युनिटलाई आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्कार।